म पनि अस्ट्रेलियामा सुरुमा स्टुडेन्ट भिजामा आएको थिएँ। म आउँदाखेरिको स्टुडेन्ट भिजा सम्बन्धीको नियम र अहिलेको नियममा धेरै परिवर्तनहरू भएका छन्। यो परिवर्तन कारणहरू धेरै छन्। मेरो विचारमा हाम्रो अस्ट्रेलियन गभर्मेन्टले सधैँ पनि यो स्टुडेन्ट भिजाको नियम बनाउँछन्। त्यो नियम चाहिँ कसरी हुन्छन्, असल विद्यार्थी अस्ट्रेलियामा ल्याउने मेन उद्देश्यको कारणले ल बनेको हुन्छन्। यसपालि पनि जुलाईमा एउटा धेरै इम्पोर्टेन्ट ल बनेको छ। त्यो ल चाहिँ मेरो विचारमा स्टुडेन्टको लागि धेरै राम्रो छ। फर इक्जाम्पल, हाम्रो पहिला कुनै पनि हामीले स्टुडेन्ट भिजा अप्लाई गर्दाखेरि 3 महिनाको सेभिङ हिस्ट्री देखाउनु पर्थ्यो। अहिले त्यो देखाउनु पर्ने आवश्यकता छैन। हामी नेपाली विद्यार्थीहरूलाई सबभन्दा गाह्रो भनेकै फाइनेन्स देखाउने हो, जुन कुरामा चाहिँ एउटा सानो एउटा सिम्प्लिफाइड भएको छ। अरू धेरैहरू लहरू पनि चेन्ज भएका छन्, जुन कुरा चाहिँ फर इक्जाम्पलले कुनै क्षेत्रमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको, कुनै क्षेत्रमा एकाडेमिक कारणले को हिसाबले धेरै हामीलाई इजी भएको छ। एउटा सानो उदाहरणको लागि, पहिला हामी यहाँ नेपालीहरूले डिप्लोमा पढ्नको लागि चाहिँ 12 क्लास पास हुनै पर्थ्यो। अहिलेको लले चाहिँ कुनै कुनै केसमा चाहिँ हामी 12 क्लास पास नगरे पनि यहाँ डिप्लोमा पढ्न आउन सक्ने क्षमता भएको छ। नेपाली विद्यार्थीहरू 2 किसिमका छन्। एक किसिमका विद्यार्थीहरू अझै पनि नेपालमै छन् जो अस्ट्रेलिया आउन तयारी गर्दैछन्, र अर्को किसिमको विद्यार्थीहरू जो अलरेडी अस्ट्रेलियामा आएर पढिरहेछन्। म पहिला जुन विद्यार्थीहरू नेपालमा छन् उनीहरूको लागि के कुरा भन्न चाहन्छु। यहाँ आएर म कोर्स र कलेज चेन्ज गर्छु भन्ने चाहिँ मान्यता नराख्नु भन्ने मेरो चाहिँ एउटा चाहिँ सानो एडभाइस छ। र दोस्रो किसिमको विद्यार्थीहरू जो अलरेडी यहाँ अस्ट्रेलिया आइसकेका छन्, म के भन्न चाहन्छु भन्दाखेरि, पहिलो त तपाईँहरू जुन कोर्समा आउनु भएको छ त्यही कोर्स पढेर सकाउनुहोस्। तपाईँले आफ्नो टाइम, आफ्नो पैसा र नेपालमा पनि त्यो कोर्स पढ्छु भनेर आउनुभएको हुनाले सर्वप्रथम त्यही कोर्स पढेर भ्याउनु मेरो एडभाइस छ। तर पनि हामीमा धेरै कुराहरू चेन्ज आउन सक्छन्। यहाँ आएर तपाईँलाई चाहिँ केही गरी कोर्स र कलेज केही चेन्ज गर्न चाह्यो भने चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, अहिलेको कन्टेक्स्टमा यो चेन्ज गर्न धेरै कठिनाइ भएको हुनाले चाहिँ प्लिज भेरी एक्सपिरियन्स र भेरी योमा चाहिँ धेरै अनुभवी एजेन्टका मात्रै गएर चाहिँ सल्लाहको साथ मात्रै धेरै रिसर्च गरेर मात्रै चेन्ज गर्नुहोला प्लिज। अहिले त नेपाली विद्यार्थीलाई धेरै एउटा चाहिँ सुविधा भएको छ। म आउने बेलामा यहाँ कुनै पनि नेपाली एजेन्ट थिएन। अहिलेको अवस्थामा यहाँ धेरै नेपाली एजेन्टहरू छन्। प्लिज एउटाको मात्रै नगएर 4, 5, 10 जनाको गएर चाहिँ बुझेर पक्कै परिपक्का भएर मात्रै आफूले चाहिँ धेरै इम्पोर्टेन्ट डिसिजन बनाउनु। अहिलेको नयाँ चेन्जमा सबभन्दा राम्रो कुरा के भएको छ भन्दाखेरि चाहिँ, पहिला हामीले स्टुडेन्ट भिजा अप्लाई गर्दाखेरि चाहिँ प्रायः जस्तो मान्छेहरू सबै अस्ट्रेलियामा हुनु पर्थ्यो। अहिले एप्लिकेन्टहरू जहाँ भए तापनि हुन्छन्। जुलाईभन्दा पहिला के हुन्थ्यो भन्दाखेरि, कोही नेपाली भाइ बहिनीहरू स्टुडेन्ट भिजामा नेपाल गएर बिहा गरेर आयो र उनीहरूको भिजा सकिन लागेको थियो भने पहिला आफैले स्टुडेन्ट भिजा बढाउनु पर्थ्यो। आफ्नो स्टुडेन्ट भिजा भइसकेपछि बल्ल आफूले आफ्नो स्पाउसको भिजा लजाउन पाउँथ्यो। अहिलेको कन्टेक्स्टमा एकैचोटि आफ्नो र नेपालमा भएको आफ्नो स्पाउसको भिजा एकैपल्ट लजाउन पाउने भएकोले गर्दाखेरि यसले समय र पैसाको दुवै सेभ हुने चाहिँ भएको हुनाले चाहिँ यो चाहिँ स्टुडेन्टको लागि चाहिँ धेरै राम्रो ल भएको छ। जुलाईको चेन्जले नेपाली विद्यार्थीहरूमा धेरै कन्फ्युजन ल्याएका छन्। कोही भन्छन् राम्रो छन्, कोही भन्छन् नराम्रो छन्। यही कन्फ्युजन क्लियर गर्नको लागि चाहिँ एमएनटिभीले सधैँ पनि नेपाली समाजमा चाहिँ एउटा असल एउटा चाहिँ न्युज ल्याउने एउटा माध्यम भएको हुनाले अहिले पनि यो सवाललाई चाहिँ एउटा क्लेरिफाई गर्नलाई चाहिँ जुन मलाई क्वेसन गर्न आउनुभयो त्यो त्यसको लागि चाहिँ म एमएनटिभीको साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। धन्यवाद।